नमस्कार, आज हामी बीच हुनुहुन्छ अखिल असम गोर्खा जनजाति उन्नयन परिषदका सम्माननीय मूल सचिव कृष्ण सुब्बाज्यू। आगन्तुक 11 तारिक हाम्रो पहिलो चरणको जुन निर्वाचन छ तेजपुर लोकसभा समष्टिको कुरा हामी उहाँसँग सुन्दैछौँ। सर, तपाईँलाई एबिएनमा स्वागत छ। सर, यसपालि जुन यहाँको तेजपुर समष्टिको निर्वाचन छ नि, त्यस निर्वाचनमा जिटिडिएले कस्तो खालको भूमिका पालन गर्न जाँदैछ? सर्वप्रथम म एबिए न्युजबाट समग्र आसामको गोर्खालाई नमस्ते गर्छु र साथै यसपालिको जुन चाहिँ 2019 तेजपुर लोकसभा समष्टिको इलेक्सनको विषयमा हाम्रो अखिल असम गोर्खा जनजाति उन्नयन संस्था जिटिडिएको केन्द्र समिति हाम्रो सिद्धान्त छ। हामी 2016 केप समर्थन गर्ने राजनीतिक दल र साथै हाम्रो गोर्खा जातिलाई कुनै फ्याक्टर होइन भन्ने राजनीतिक दललाई हामी भोट नदिनु भनेर समग्र आसामको गोर्खालाई नै हामी एउटा आह्वान गर्छौँ र साथै हामी यो तेजपुर समष्टिमा बसोबास गर्ने जम्मै गोर्खाहरूलाई एउटा विनम्र अनुरोध पनि छ जे आउँदो 11 तारिकको दिनमा हाम्रो फ्याक्टर, हामी गोर्खाहरू फ्याक्टर हो कि होइन हजुरहरूले एक दिनको लागि सोचेर आफ्नो मतदान गर्नुहोला भनेर मेरो विनम्र अनुरोध गर्दछु। सर, अर्को एउटा प्रश्न यहाँ हामीले देख्न पाएका छौँ, हाम्रो आसाममा लगभग हामी 25 लाख गोर्खाहरू छौँ होइन। 25 लाख गोर्खाहरू हुँदाहुँदै पनि 14 समष्टिमध्ये कुनै एउटा समष्टिमा पनि हाम्रो गोर्खालाई प्रातित्व प्रदान गरेन कुनै पनि राष्ट्रिय दलले होइन। त्यसको खण्डमा तपाईँ के भन्नुहुन्छ? तपाईँको संस्थाको भएर तपाईँ के भन्न चाहनुहुन्छ? यो सरासर हामीलाई अन्याय गरेको हो। हामी यो आसाममा हाम्रो 25 लाख गोर्खालाई राष्ट्रिय दलहरूले हामीलाई सरासर अन्याय गरेको हो। हामीलाई यसमा यो आसामबाट हामीलाई एउटा अन्याय गरेको हो कि किनभने हाम्रो 25 लाख गोर्खाको बसोबास भएको आसाममा कुनै पनि एउटा ठाउँमा, विशेष गरी तेजपुरमा हाम्रो एउटा ऐतिहासिक हाम्रो उत छ तेजपुरमा, जे हाम्रो छविलाल उपाध्यायज्यू 3 बारको उहाँ एमपी हुनुहुन्थ्यो, मणिकुमार सुब्बाज्यू र साथै आरपी शर्माज्यू र हामीले त आसामको मुख्यमन्त्री मागेको थिएनौँ, हामीले मात्रै मागेको थियौँ तेजपुरमा एउटा संसद र त्यसलाई पनि यो भइरहेको सरकारले हामीलाई गुरुत्व नदिनु हो। हामी साँच्चै नै आज हाम्रो जातीय अस्तित्वमा दाग लाग्ने एउटा समय आएको छ र सर्व आसामभरिका गोर्खाहरूलाई यो जातीयत्वको दागलाई, अस्तित्वलाई चाहिँ मेटाउन म विनम्र अनुरोध गर्दछु। सर, अर्को एउटा प्रश्न के भने, हेर्नुहोस्, कुनै पनि जातिको सर्वाङ्गीण उन्नतिको लागि या त एमएलए चाहिन्छ होइन, या त सांसद चाहिन्छ। अब हाम्रो न त एमएलए रहने भए न हाम्रो सांसद हामीले पाउने छौँ, त यो क्षेत्रमा हाम्रा जति पनि पीर मार्काहरू छन्, जति पनि दुःखहरू छन्, ती अब हामीले कहाँ पुग्ने? तपाईँ एबिएन टिभीलाई यसको एउटा मेसेज दिनु कि अब हामीले यो पीर मार्काहरू पुग्ने ठाउँ चाहिँ हामीले अब कहाँ पाइन्छ होला? हामी कसलाई गरेर भन्दा हाम्रो दुःखहरू, हाम्रो जति पनि समस्याहरू छन् ती समस्याहरू समाधान हुन्छ भन्ने तपाईँलाई लाग्छ? हेर्नुहोस्, प्रथममा त हामीले दल सङ्गठनलाई आशा गरेको थियौँ। हाम्रो मेन मुद्दा चाहिँ हो हाम्रो संसद वा एमएलएले हाम्रो जति पनि पीर मार्काहरू छ उहाँहरूले गएर संसदमा यो कुरालाई उत्थापन गर्ने हुनुहुन्थ्यो, तर आज आसाममा हाम्रो संसद नहुनुले गर्दाखेरि हाम्रो यो पीर मार्काहरू यत्तिकै रहन्छ। किनभने एउटा घरभित्रमा बसेर घरमा ढुङ्गा हनाहन गर्दाखेरि घरभित्रमा लाग्छ, तर हामीले सङ्गठन दलले बाहिरबाट ढुङ्गा हान्दाखेरि त्यो घरभित्रमा पुग्दैन र हाम्रो विनम्र अनुरोध छ कि हामीले हाम्रो जग्गा हामीले अलरेडी हरायौँ जस्तो लाग्छ। हाम्रो पीर मार्काहरू सधैँ नै यस्तै रहने जस्तो लाग्छ, किनभने एउटा संसद छैन जसले हाम्रो कुरा लगेर हाम्रो संसद बिचमा हाम्रो दुःखहरू पीडाहरू उत्थापन गर्ने मान्छे नहुँदाखेरि हाम्रो सधैँ नै यो दुःख पीडाहरू रहन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर सर, अनि अर्को एउटा प्रश्न के भने, 2016 जुन गोर्खा भिजन डकुमेन्ट थियो नि, त्यो 2016 गोर्खा भिजन डकुमेन्टका एउटै पनि काम अहिलेसम्म भयो जस्तो हामीले देखेका छैनौँ, अरू भएको पनि छैन होला सायद। अच्छा, मेरो तपाईँलाई प्रश्न, बिजेपी गभर्मेन्टले के गोर्खाहरूलाई हेपेकै हो त? हेपेको होइन, यो एकैबारे के भन्छ यसलाई, माही आई भन्छ हाम्रो आसामी शब्दमा, र उहाँहरूले हामीलाई 100% हेपेकै हो। आज तपाईँ हेर्नुहोस्, गएको बजेटमा 25 लाख गोर्खा आसाममा छन्, तर उहाँ यो गोर्खा जातिको लागि
केही उन्नयनको लागि केही पनि पुँजी एउटा दिनु भएन र साथैमा आउँदो दिनमा चाहिँ यो सरकारले हाम्रो गोर्खा जातिलाई उन्नयन गर्छ वा हामीलाई हेर्छ भनेर यो चाहिँ आशा नराख्दा हुन्छ अझै सक्दो हामीलाई यो जाति यो यो सरकारले हामीलाई आसामबाट नै धकेल्ने चाहिँ कोसिस गर्दैछ जस्तो लाग्छ जस्तो एनआरसी डी भोटर समस्याहरू छन् एनआरसीमा आज कुनै पनि हामीले यो सरकारदेखि केही पनि हामीले सहाय पाएको जस्तो लाग्दैन आज हाम्रो एनआरसीमा हर जग्गा जग्गामा हर ठाउँ ठाउँमा हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले दुःख कष्ट पीडा भोगिरहेछन् आज एउटै मान्छेको तपाईँको चारदेखि छसम्म तारिक वा हियरिङ गर्नु परिरहेछ र मलाई यस्तो लाग्छ कि यो सरकारले त कुनै पैदै गर्दैन र यो सरकारलाई समर्थन गर्नु भने हाम्रो आफ्नै घुँडामा बन्चर हानेको जस्तो हुन्छ भनेर मेरो मलाई लाग्दछ धन्यवाद सर एउटा अन्तिम प्रश्न जिटिडिएको परवर्ती जुन कार्यकलापहरू छ त्यो कस्तो खालको के छ एक्चुअली तपाईँ एबिएन टिभीलाई जनाउनुहुन्छ भन्ने म आशा राख्दछु हाम्रो कार्यकलाप छ विशेष गरी हामी यो 2019 इलेक्सनको मुद्दामा हामी केप विरोधी छौँ र हाम्रो हर डिस्ट्रिक्टमा हामी गएर यो हामी केप विरोधी केप समर्थन गर्ने हाम्रो जति पनि राजनीतिक दल छ हामी उहाँहरूलाई समर्थन गर्दिनौँ र हाम्रो जुन चाहिँ गोर्खा फ्याक्टर होइन भनेर भनेको छन् उहाँहरूलाई पनि हामीले समर्थन गर्दिनौँ र साथैमा आउने दिनहरूमा हामी हाम्रो यो गोर्खा जनजाति उन्नयन संस्थाले गोर्खाको जति पनि पिरो मार्का छ त्यसलाई लिएर हामी सधैँ अघि बढेर जाने एउटा हाम्रो परिकल्पना छ जस्तै अब पिजिआरमा बस्ने भूमि अधिकारको डी भुटारको समस्या एनआरसीको समस्या धेरै त्यस्तै राजनीतिक आज पिरो मार्का पनि छ आउने दिनहरूमा हामी राजनीतिमा पनि यसलाई राजनीतिक कुराहरूलाई पनि चर्चा राख्ने हाम्रो एउटा ऊ छ त प्लानिङ छ त ठिकै छ धन्यवाद छ हजुरलाई पनि धन्यवाद सर तपाईँले एबिएनको लागि समय दिएको लागि तपाईँलाई मुरी मुरी धन्यवाद धन्यवाद सर